जय मसीह। म फेथ ग्राउन्ड यो सुन्दर समयमा पुनः एकपटक हजुरहरूको बीचमा हामी परमेश्वरका सन्तान येशू ख्रीष्टमा रहेर पिता परमेश्वरको महिमा गरौँ पवित्र आत्माको भरपुरीमा। प्रिय मित्रहरू, सदा झैं आज पनि म हजुरहरूको बीचमा परमेश्वरको जीवित वचनलाई लिएर आएको छु र आज हामी परमेश्वरको जीवित वचनलाई विशेष गरिकन एफिसी को पुस्तकबाट हेर्नेछौँ अनि एफिसी 1 अध्यायको 18 पदलाई हामी आज बिहान परमेश्वरको वचनको रहस्यलाई गहिरिएर बुझ्नेछौँ। आमेन। प्रिय मित्रहरू, कतिपय पटक हामी संसारमा हराइरहेका हुन्छौँ अनि संसारसँग हामी सम्झौता गरिरहेका हुन्छौँ। हाम्रो जीवनमा विभिन्न किसिमका चुनौतीहरू आउँदछन्। जीवनको विभिन्न मोडहरूमा पुगेर हामी अन्योलतामा हराइरहेका हुन्छौँ। हामी आफैले आफैलाई बिर्सन सक्ने अवस्थाहरू आउन सक्छ। प्रिय मित्रहरू, म को हुँ, मेरो कर्तव्य के हो र मैले गर्नुपर्ने कुराहरू के छन्, यी कुराहरूतर्फ हामी कतिपय पटक आफ्नो जिम्मेवारीबाट बाहिर निस्कन सक्छौँ। प्रिय मित्रहरू, हुन सक्छ हाम्रो जीवनमा विभिन्न किसिमका हामीलाई अल्झाउने कुराहरू अनि हुन सक्छ हाम्रो आत्मिक आँखा पनि नखुलेको कारणले। प्रिय मित्रहरू, त्यसैले आज बिहान परमेश्वरको वचनले तपाई अनि मलाई उत्साह दिएको छ। आज बिहान परमेश्वरको वचनले तपाई अनि मेरो हृदयलाई तोड्नेछ। आज बिहान परमेश्वरको वचनले तपाईले मलाई नयाँ आशामा जिउनलाई, अगाडि बढ्नलाई मार्ग निर्देशन गर्नेछ। आमेन। हालेलुया। प्रिय मित्रहरू, यहाँनिर एफिसी 1:18 मा प्रेरित पावलले एफिससको मण्डलीलाई यसरी बताएका छन्। उनको पत्रमा यी कुराहरू उल्लेख गरेको कुराहरू हामी पढ्न गइरहेका छौँ। म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो, सो तिमीहरूले जान्न सक भनेर प्रेरित पावलले एफिससको मण्डलीलाई लेखेका छन्। प्रिय मित्रहरू, एफिसको मण्डलीमा पावलले लेखेको कुराहरू, म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस्। आउनुहोस् हामी प्रार्थना गरौँ, यो समय हामी परमेश्वरको वचनको रहस्यलाई बुझ्न सकौं। प्रभु येशू, म तपाईलाई धन्यवाद दिन्छु। घडी यो समयको निम्ति तपाईको महिमित नाउँको प्रशंसा गर्दछु। तपाईको नाउँलाई धन्यवाद दिन्छु। यो घडी मण्डलीसँग प्रभु तपाई बातचीत गर्नुहोस्। पवित्र आत्मा तपाई स्वयं मद्वारा भइकन बोल्नु भएको होस्। मत्ती 10:20, लुका 12:12 म दाबी गर्दछु। सुन्ने सुनाउने मध्यस्थ तब येशू ख्रीष्ट स्वयं भइकन सहायता गर्नुभएको होस्, येशू प्रभुको नाममा। आमेन। प्रिय मित्रहरू, हामीले भर्खरै पढिसकेका छौँ एफिसी 1 अध्यायको 18 पदलाई। म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ। यहाँनिर प्रेरित पावलले भनिरहेका छन्, म यो प्रार्थना गर्दछु तिमीहरूको हृदयको आँखा चाहिँ उज्यालो होस्। प्रिय मित्रहरू, यो कुराबाट हामी बुझ्दछौँ कि हाम्रो भित्र हृदयको आँखाहरू चाहिँ उज्यालो हुनुपर्ने कुराहरू, तब मात्रै हामीले आत्माका कुराहरूलाई देख्न सक्छौँ। प्रिय मित्रहरू, हामीसँग भएको यो बाहिरी आँखाले शरीरका कुराहरू, संसारका कुराहरू र भौतिक वस्तुहरूलाई देख्न सकिन्छ भने आत्माको भित्री हृदयको आँखाले आत्मिक कुराहरूलाई हामी देख्न सक्छौँ अनि हाम्रो भविष्यका कुराहरूलाई हामी देख्न सक्छौँ। प्रिय मित्रहरू, यही कुरा म हजुरहरूलाई आज परमेश्वरको वचनबाट बताउन चाहन्छु र कुन आशाको निम्ति उहाँले तिमी रहनु भएको छ र सन्तहरुमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरुले जान्न सक। अर्को कुरा चाहिँ यहाँ परमेश्वरको उद्देश्य के छ त तपाईं र मलाई उहाँको राज्यमा बोलाउट गर्नुपर्ने। उहाँले तपाईं र मलाई कुन आशाले चुन्नु भएको छ र अनि उहाँको महिमित उत्तराधिकारको सम्पत्ति चाहिँ के हो त त्यो तपाई अनि मैले जान्नु पर्दछ। प्रिय मित्रहरू, म हजुरहरूलाई बताउन चाहन्छु पावलले एकजना क्रिस्चियनहरुको बारेमा मात्र विचार गर्दैनन् यहाँनिर, तर सम्पूर्ण मण्डलीको बारेमा विचार गर्दछन्। मण्डली ख्रीष्टको देह हो र त्यो स्वर्गीय शक्तिहरुमाथि भएको ख्रीष्टको विजयमा उहाँसित सहभागी बन्दछ। आमेन। प्रिय मित्रहरू, प्रेरित पावलको समयमा एफिसको मण्डलीमा झुटा शिक्षाहरुको हस्तक्षेपहरु बढिरहेको थियो। प्रेम मित्रहरु, अनि प्रेरित पावल विभिन्न ठाउँहरुमा उनी परमेश्वरको राज्य निर्माणमा सुसमाचारमा जानुपर्ने भएको कारणले उनी एकै ठाउँमा मात्रै बसिरहनु उत्तम थिएन, तर उनले झुटा शिक्षाको बारेमा पनि धेरै पटक उनले मण्डलीहरुलाई पत्रहरु लेखेका थिए, सम्झाइरहेको अवस्थाहरु थियो। प्रिय मित्रहरु, यस्तो लाग्छ कि त्यो झुटो शिक्षा ज्ञानवादको प्रारम्भिक रूप थियो। यो यस्तो किसिमको धार्मिक दर्शन थियो जसले ख्रीष्टलाई न त पूर्ण मानिस मान्थ्यो न त पूर्ण ईश्वर नै। यो शिक्षाले ख्रीष्टलाई उहाँको पछि लाग्ने क्रिस्चियनहरु भन्दा धेरै महान ठान्थ्यो, तर यदि ख्रीष्ट र क्रिस्चियनहरु दुवैले नै पूर्ण पवित्रता र सिद्धता प्राप्त गर्नु हो भने अदृश्य स्वर्गदूतहरुको सहायता लिनुपर्छ भनी शिक्षा दिन्थे यी मानिसहरुले। प्रिय मित्रहरु, त्यसै कारणले प्रेरित पावल चाहन्थे कि यो एफिसीको मण्डलीका विश्वासीहरुको भित्री भित्री हृदयको आँखाहरु खुल्न सकोस्, जसले सत्यका कुराहरुलाई थाहा पाउन सकुन्, जसले परमेश्वरको वचन अनुसार ख्रीष्टलाई प्राप्त गर्न सकुन्, जसले ख्रीष्टलाई को हुनुहुन्छ भनेर चिन्न सकुन् भन्ने प्रेरित पावलको उद्देश्य थियो। प्रिय मित्रहरू, यसै कारणले उनले यहाँनिर बताएका छन्, म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरुका उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। प्रिय मित्रहरू, आशा धेरै मानिसहरू अन्यलतामा हराएको अवस्था हुन सक्छ। हुन सक्छ तपाईँ र म पनि काहीँ अन्यलतामा त हराएको छैनौँ। हुन सक्छ तपाईं र मेरो बीचमा ख्रीष्टको नजिक पुग्न सक्ने अल्झाउने काँडाहरू, हुन सक्छ तपाईं र मेरो जीवनमा धेरै किसिमका चुनौतीपूर्ण अवस्थाहरू भएर तपाईं र म गइरहेका हुन सक्छौं। प्रिय मित्रहरू, म हजुरहरूलाई आज बिहान यो कुरा बताउन चाहन्छु, आज मण्डली परमेश्वरको आत्माबाट जन्मिनु पर्दछ। आमेन। परमेश्वरको आत्माबाट जन्मिएको मण्डलीले आफ्नो भविष्यलाई देख्दछ, भविष्यका कुराहरू देख्दछ, हुन आउने कुराहरू देख्दछ। जब हामी आत्मिकी आँखाहरू हाम्रो खुल्दछ तब हामी हाम्रो जीवनका हरेक कुराहरू देख्न सक्छौँ। हाम्रो जीवनका आत्मिक क्षेत्रमा भइरहेका कुराहरू र हुन आउने कुराहरूलाई हामी देख्न सक्छौँ। प्रिय मित्रहरू, यो कुरालाई प्रमाणित गर्नको लागि म हजुरहरूको बीचमा धर्मशास्त्र बाइबलको पुरानो करारतर्फ लिएर जानेछु र पुरानो करारमा लेखिएको दोस्रो राजाको पुस्तक 6 अध्यायमा हामी जानेछौँ। यहाँनिर एलिसाले आरामीहरूलाई अन्धा पारेर पक्राउ पारेका विषयमा चाहिँ लेखिएको छ। प्रिय मित्रहरू, हामीले यहाँनिर हिँड्दै जाने हो भने, पढ्दै जाने हो भने दोस्रो राजा 6 अध्यायको 8 पददेखि हजुरहरूले पढ्दै जानुभयो भने 23 वर्षसम्म हजुरहरूले पाउनुहुनेछ। र यहाँनिर के भनेर भनिएको छ भने इजरायलीहरू र आरामीहरूको बीचमा एउटा युद्धको बारेमा लेखिएको छ। अनि यो इजरायलीहरूसित आरामीहरूले युद्ध गर्दाखेरि अनि इजरायलको राजाले आफ्ना अधिकृतहरूसँग सल्लाह गरेका छन्। हामीले यो कुरा दोस्रो राजा 6 अध्यायको 8 पदमा पाउँदछौं। र यहाँ राजाले अधिकृतहरूसँग सल्लाह गरिरहेका छन्, म फलानो ठाउँमा मेरो छाउनी बनाउने छु भनेर उनले आफ्ना अधिकृतहरूसँग सल्लाह मागेका छन्। प्रिय मित्रहरू, किनभनेदेखि इजरायलको राजाले आरामका सेनाहरूमाथि विजय प्राप्त गर्न चाहन्थे। तर यहाँ 9 पदले भन्दछ, परमेश्वरका जनले इजरायलका राजालाई यसो भनेर खबर पठाए, त्यस ठाउँबाट भएर जानलाई होसियार रहनुहोस्, किनभने आरामीहरू त्यहाँ गइरहेका छन्। प्रिय मित्रहरू, जब चाहिँ परमेश्वरको जन चाहिँ यहाँनिर एलिसा हुन् र एलिसाले त्यो कुरा परमेश्वरको आत्माबाट थाहा पाए। प्रिय मित्रहरू, जब आरामीहरू र इजरायलीहरूको युद्ध भइरहेको थियो, आरामी र इजरायलीहरूको युद्धको बीचमा युद्ध हुने क्रममा जुन स्थानमा चाहिँ इजरायलका राजाले छाउनी बनाउन चाहे, त्यो ठाउँमा पहिला नै यो आरामीहरू गइसकेको कुराहरू एलिसाले इजरायलका राजालाई खबर पठाएका छन्। प्रिय मित्रहरू, हामीले 9 पदमा यो कुरा पाउँदछौं। यसैले जुन ठाउँको विषयमा परमेश्वरका जनले तिनलाई संकेत दिएका थिए, त्यहाँ इजरायलका राजाले हेरविचार गरे। एलिसाले राजालाई घरिघरि चेतावनी दिन्थे, त्यसैले त्यस्ता ठाउँहरूमाथि सतर्क बसे भनेर 10 पदले बताएको छ। प्रिय मित्रहरू, जब चाहिँ इजरायलीहरू त्यो ठाउँमा गएर छाउनी लिनुपर्ने ठाउँमा पहिला नै चाहिँ आरामीहरू गएर त्यहाँ बसेको कुराहरू हामी पाउँदछौँ। र त्यो कुरा परमेश्वरको आत्माले एलिसालाई देखाउनु भयो र त्यो खबर चाहिँ एलिसाले समाचार वाहकद्वारा चाहिँ इजरायलको राजालाई पठाएको कुराहरू हामी यहाँ पाउँदछौँ। र अब यहाँ के भइरहेको छ भन्दाखेरि 11 पदले भन्दछ, यसले गर्दा आरामका राजा क्रोधित भए। यसले गर्दा आरामका राजा क्रोधित भए। उनले आफ्ना अधिकृतहरूलाई बोलाएर कडा गरी सोधे, के तिमीहरू मलाई भन्दैनौ, हामीहरू मध्ये कुन चाहिँ इजरायलका राजाको पक्षमा छ? अब प्रिय मित्रहरू, जब चाहिँ नि इजरायलीहरूलाई नष्ट गर्न चाहिँ ती आरामका राजाले पाएनन्, किनकि त्यो ठाउँमा चाहिँ छाउनी बनाउनु भन्दा अगाडि नै परमेश्वरको आत्माले एलिसालाई देखाउनु भयो र त्यो ठाउँमा इजरायलीहरू नगइकन आरामीहरू पहिला नै पुगेको खबर चाहिँ कसरी थाहा पाए त, कसरी चाहिँ नि यो कुराहरू थाहा पाए भनेर यहाँनिर आरामको राजा चाहिँ आफ्नो सेनाहरूसँग क्रोधित भएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। र 12 पदमा चाहिँ उनले भनेका छन् कि यहाँनिर उनले सोधेका छन् 11 पदमा, के तिमीहरू मलाई भन्दैनौ, हामीहरू मध्येको कुन चाहिँ इजरायलका राजाको पक्षमा छ भनेर यहाँनिर आरामका राजाले बताएका छन्। प्रिय मित्रहरू, उनका अधिकृतहरू मध्येका एकजनाले भने 12 पदमा, उनका अधिकृतहरू मध्येका एकजनाले भने, हे मेरा प्रभु महाराजा, हामी मध्ये कोही छैन, तर इजरायलका अगमवक्ता एलिसाले इजरायलका राजालाई तपाईले आफ्नो सुत्ने कोठामा बोल्नुभएका सबै कुरा बताइदिन्छन्। आमेन, हालेलुया। यहाँनिर अचम्मको कुरा छ, यहाँनिर कोही पनि हामी तपाईको विरुद्धमा छैनौं, तर उनका अधिकृतहरू मध्येका एकजनाले भने। जब आरामका राजाका अधिकृतहरू मध्येका एकजनाले के कुरा भनेका छन् भन्दाखेरि, हे मेरा प्रभु महाराजा, हामी मध्ये कोही छैन, तर इजरायलका अगमवक्ता एलिसाले इजरायलका राजालाई तपाईले आफ्नो सुत्ने कोठामा बोल्नु भएको सबै कुरा बताइदिन्छन्। परमेश्वरको महिमा होस्। एलिसासँग चाहिँ परमेश्वर हुनुहुन्थ्यो अनि जुन कुरा चाहिँ आरामका राजाले आफ्नो कोठामा बोलेको कुराहरु पनि एलिसाले थाहा पाउँथे। प्रिय मित्रहरु, एलिसाले त्यो कुरा थाहा पाउँदछन् किनकि परमेश्वरको आत्मा चाहिँ एलिसासँग हुनुहुन्थ्यो। आमेन। परमेश्वर चाहिँ एलिसासँग हुनुहुन्थ्यो। त्यसै कारणले ती राजाले गरेको सबै कुराहरु, गुप्तमा गरेका कुराहरु पनि एलिसा जान्दथे। प्रिय मित्रहरु, त्यसै कारणले आज म हजुरहरूलाई उत्साह दिन चाहन्छु। आज तपाई अनि म परमेश्वरको आत्माले भरिने अथवा सांसारिक कुराहरुले भरिने यो निर्णय चाहिँ तपाई अनि मेरो हो। प्रिय मित्रहरु, यदि तपाई र म आज परमेश्वरको आत्माबाट जन्मिएका छौं भने, यदि हाम्रो भित्री हृदयको आँखाहरु खुलेको छ भने, आज परमेश्वरमा रहेर तपाई अनि मैले हुन आउने कुराहरु जान्न सक्छौं। पछिल्ला कुराहरु परमेश्वरले तपाई अनि मलाई बताउनु हुनेछ। आमेन। तपाई र मसँग परमेश्वर बातचीत गर्नुहुनेछ जब परमेश्वरको इच्छा अनुसारको जीवन हामी जिउँछौं। प्रिय मित्रहरु, आज हामी कस्तो जीवन जिउँदैछौं? आज हामीले हाम्रो जिउने आधार चाहिँ ख्रीष्ट बनाएका छौं अथवा संसारका भौतिक वस्तुहरू, संसारका संरचनाहरू अथवा संसारको धन सम्पत्ति अथवा भौतिक अन्य मोजमजाका कुराहरू? आज हामीले के कुराहरूलाई आफ्नो जिउने आधार बनाएका छौं? हामीले जीवन खोजिरहेका हुन सक्छौं ती संसारका ऐश आराममा। जीवन त यस्तो पो त, कुनै कुरा राम्रो किनेर लगायौं अथवा मिठो खायौं अथवा हाम्रो बैंक ब्यालेन्स टर्न भयो भने आज हामीले भन्न सक्छौं जीवन त यस्तो पो त। प्रिय मित्रहरु, हामी यसरी महसुस गर्न सक्छौं। तर वास्तविक जीवन चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभएको छ योहन्ना 14:6 मा, जीवन चाहिँ बाटो, सत्य र जीवन चाहिँ म नै हुँ भनेर। प्रिय मित्रहरु, त्यसैले यदि हामीले जिउने जीवन चाहिँ रियालिटी, वास्तविक जीवन चाहिँ ख्रीष्टमा छ। प्रिय मित्रहरु, जो मानिस ख्रीष्टमा छ, जो मानिस परमेश्वरको आत्माद्वारा जन्मिएको छ, जो मानिस परमेश्वरमा छ, त्यो मानिसले व्यर्थको कुराहरु गर्दैन। प्रिय मित्रहरु, व्यर्थको बकबक गर्दैन, व्यर्थको कुराहरु गर्दैन, अरूको निन्दा गर्दैन, अरूको खेदो गर्दैन, अरूलाई खराब दृष्टिकोणले हेर्दैन, अरूको जीवनमा भएका हरेक कुराहरुमा उ खुसी हुँदैन। प्रिय मित्रहरु, अरूले प्रगति गरेको बेलामा उ चाहिँ आफू निराश हुँदैन, अरूले असल गरेको बेलामा उ चाहिँ आफ्नो जीवनलाई हेरेर धिक्कार मान्दैन। प्रिय मित्रहरु, परमेश्वरको आत्माबाट जन्मिएको मानिसले सबै कुराहरु देख्न सक्छ। यहाँनिर परमेश्वरको आत्माबाट जन्मिएको एलिसालाई हामी हेर्न सक्छौं जसले चाहिँ आरामको राजा सुत्ने कोठामा बोल्नु भएको कुरा पनि जान्दछन् भनेर उनकै सेनाहरूको कुनै एकजना अधिकृतले गवाई दिएको कुराहरु। प्रिय मित्रहरु, यहाँ 13 पदमा हामी पाउँदछौं, दोस्रो राजा 6:13 मा राजाले हुकुम गरे, गएर तिनी कहाँ छन् पत्ता लगाऊ र म मानिसहरू पठाएर तिनीलाई पक्रनेछु। राजाले हुकुम गरेका छन् यहाँनिर, गएर तिनी कहाँ छन् पत्ता लगाऊ र म मानिसहरू पठाएर तिनीलाई पक्रनेछु भनेर राजाले बताए। तिनी त दोतानमा छन् भन्ने खबर तिनलाई बताइयो। तब राजाले घोडाहरु र रथहरु भएको एउटा शक्तिशाली फौज त्यहाँ पठाए। प्रिय मित्रहरु, उनीहरु राति गएर त्यहाँ शहरलाई घेरेको कुराहरु पाउँदछन् जुन दोतानमा गएर त्यो शहरलाई घेरेको कुराहरु। जब परमेश्वरका जनको चाकर बिहानै उठेर बाहिर गयो तब घोडाहरु र रथहरुको एउटा फौजले शहरलाई घेरिराखेको थियो। त्यस चाकरले आएर आफ्ना मालिकलाई सोध्यो, हे मेरा प्रभु, अब हामी के गरौं? प्रिय मित्रहरु, यहाँ अचम्मको कुरा छ। जब चाहिँ दोतानमा एलिसा छन् भन्ने कुरा चाहिँ आरामका राजाले थाहा पाए, त्यसपछि रातारात गएर त्यो दोतान भन्ने शहरलाई त्यहाँनिर घेरा हालेर आरामीहरु बसेको कुराहरु हामी पाउँदछौं। जब एलिसाको नोकर बिहानै उठेर बाहिर निस्कँदाखेरि शहरलाई चाहिँ घेरा हालिरहेको त्यो सेनाहरूलाई चाहिँ देखेका छन् अनि त्यो समयमा उनी चाहिँ यहाँनिर आत्तिएर डराएको कुरा हामी पाउँदछौं। प्रिय मित्रहरु, उनले यसो भनेका छन् आफ्ना मालिक कहाँ आएर, हे मेरा प्रभु अब हामी के गरौं, हे मेरा प्रभु अब हामी के गरौं, यसरी चाहिँ विचलित भएका छन् एलिसाको चाकर चाहिँ। प्रिय मित्रहरू, हुन सक्छ हामी कतिपय पटक हाम्रो जीवनमा आएका अवस्थाहरूको कारणले हामी अत्तारिन सक्छौं, आत्तिन सक्छौं, हामी धेरै कुराहरू मिस्टेक गर्न सक्छौं। आज हाम्रो जीवनमा आएका चुनौतीहरूको कारणले, आज हाम्रो जीवनमा आएका अभावको कारणले, हाम्रा घटी कमीको कारणले, रोग बिमारीको कारणले, चिन्ता फिक्रीको कारणले, विभिन्न किसिमका अप्ठ्यारा परिस्थितिहरूको कारणले हामी हाम्रो जीवनमा आत्तिरहेका हुन सक्छौं। प्रिय मित्रहरू, यहाँ 16 पदमा ती अगमवक्ताले जवाफ दिए, यसको अर्थ चाहिँ एलिसाले जवाफ दिए, नडरा, हामीसँग भएकाहरू उनीहरूसँग भएकाहरू भन्दा धेरै छन्। आमेन, हालेलुया। प्रिय मित्रहरू, यहाँनिर परमेश्वरको जन चाहिँ परमेश्वरको आत्मा पाएको मानिस, परमेश्वरको अभिषेक पाएको मानिस, परमेश्वरको इच्छाद्वारा बोलावट भएको मानिस जो एलिसा चाहिँ यहाँनिर डराएको छैन, ऊ निर्धक्क छ। तब एलिसाले येशू भनेर प्रार्थना गरे, हे परमप्रभु यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनु भयो र त्यसले एलिसाका वरिपरिका डाँडाहरू, अग्निमय घोडाहरू र रथहरूले भरिएका देख्यो। आमेन, हालेलुया, परमेश्वरको महिमा भएको होस्। प्रिय मित्रहरू, जब एलिसा त्यो मानिस डराइरहेको अवस्था थियो, त्यो मानिस चिन्तामा थियो, फिक्रीमा थियो, अब के गर्ने, आरामीका सिग्नालले घेरिसकेका सहरले घेरिसकेका छन्, अब हामी चाहिँ खत्तम हुने भयो भनेर यो मानिस चाहिँ डराइरहेको अवस्थाहरू छ। तर परमेश्वरले एलिसामाथि राखिदिनु भएको योजना, परमेश्वरको आत्माले एलिसालाई ढाक्नु भएको कारणले, एलिसासँग परमेश्वर हुनुभएको कारणले एलिसा चाहिँ निर्धक्क छ, जसले यसरी प्रार्थना गर्दछन् कि हे परम प्रभु यसको आँखा खोलिदिनुहोस्, यसको आँखा खोलिदिनुहोस् र यसले देख्न सकोस्। प्रिय मित्रहरू, जब चाहिँ एलिसाले त्यो नोकरको आत्मिक आँखा खोलिदिनको लागि परमेश्वरसँग बिन्ती गरे एलिसाले, तब परमप्रभुले चाकरको आँखा चाहिँ खोलिदिनु भयो अनि तिनले एलिसाका वरिपरि डाँडाहरू, अग्निमय घोडाहरू र रथहरूले भरिएको देख्यो। हामी परमेश्वरको महिमा होस्। प्रिय मित्रहरू, जबसम्म हाम्रो आत्मिक आँखाहरू खुल्दैनन् तबसम्म हामी कुनै पनि कुराहरू देख्न सक्दैनौँ। प्रिय मित्रहरू, हामी हाम्रै समस्याहरू मात्र देख्न सक्छौँ, हाम्रो जीवनमा आएका परिस्थितिहरू मात्र हामी देख्न सक्छौँ, तर परमेश्वरको महान कार्यलाई हामी देख्न सक्दैनौँ। प्रिय मित्रहरू, यदि परमेश्वरको महान कार्यलाई तपाईँ अनि मैले देख्ने हो भने हामी परमेश्वरबाट, पवित्र आत्माबाट जन्मिनु पर्दछ, पवित्र आत्माको अभिषेक तपाईँ अनि ममा आउनु पर्दछ। आमेन, हालेलुया। प्रिय मित्रहरू, जब चाहिँ त्यो नोकरको आत्मिक भित्री आँखा चाहिँ परमेश्वरले खोलिदिनु भयो, तब चाहिँ उसले एलिसाको वरिपरि डाँडाहरू, अग्निमय घोडाहरू र रथले भरिएको देख्यो। आमेन, हालेलुया। यो संसारमा हुने भन्दा तपाईँ र मसँग हुनुहुने चाहिँ महान हुनुहुन्छ, जो चाहिँ सर्वशक्तिमान हुनुहुन्छ, जो चाहिँ परमप्रभु परमेश्वर सारा ब्रह्माण्डका अधिपत्य मालिक हुनुहुन्छ। आमेन, आज तपाईँ र म निराशामा होइन, विजयी जीवन जिउने व्यक्तिहरू हौं। तपाईँ र म आज परमेश्वरको प्रशस्ततामा जिउने व्यक्तिहरू हौं। तपाईँ र म आज परमेश्वरमा भरोसा राखेर आज भित्री रूपमा परिवर्तन भएर परमेश्वरमा, उहाँको ज्योतिमा जिउने व्यक्तिहरू हौं। आमेन। प्रिय मित्रहरू, त्यसै कारणले प्रभु येशू ख्रीष्टले यसरी भन्नुभएको छ मत्ती 5:14 मा, तिमीहरू संसारका ज्योति हौ भनेर। आमेन। डाँडामा बसालीको सहर चाहिँ लुक्न सक्दैन भन्ने कुरा प्रभु येशूले बताउनु भयो। आज तपाईँ र म चाहिँ संसारका ज्योति हौ। प्रिय मित्रहरू, आज हाम्रो भित्र श्री हृदयका आँखाहरू खुलेको छ भने आज हामी अन्धकारमा होइन ज्योतिमा हिँड्दुर गर्छौं। आमेन। त्यसै कारणले एफिसी 1 अध्यायको 18 मा एफिसीको मण्डलीलाई प्रेरित पावलले म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस्, उज्यालो होस्। हालेलुया। उज्यालो चाहिँ स्वयं ख्रीष्ट हुनुहुन्छ, ज्योति येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट तपाई अनि मलाई उज्यालो बनाउनु भएको छ, त्यसैले तिमीहरू संसारको ज्योति हो भनेर प्रभु येशू ख्रीष्टले बताउनु भयो मत्ती 5 को 14 अध्यायमा। प्रिय मित्रहरू, प्रभु येशू ख्रीष्टले त्यति मात्र भन्नु भएन कि प्रभु येशूले यसो पनि भन्नु भएको छ मत्ती 5 अध्यायको 16 पदमा, यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरुन्। आमेन। हालेलुया। प्रिय मित्रहरू, जब तपाई र म संसारका ज्योति हौ भने तपाई र मेरो जीवनबाट चाहिँ त्यो ज्योति चाहिँ चम्काउनु पर्दछ। त्यो ज्योति चाहिँ तपाई र मेरो जीवनबाट फुटेर बाहिर निस्किनु पर्दछ। आमेन। हालेलुया। जब चाहिँ अन्धकारमा हामी ओह्यारो कोठामा एउटा लाइट जलाउँछौं अथवा क्यान्डल बाल्छौं अथवा चाहिँ बिजुली बत्तीको स्विचलाई अन गर्छौं, त्यतिखेर बल्ब बल्छ। त्यो बत्तीको बल्ब, बिजुलीको बल्ब बल्नेबित्तिकै उज्यालो हुन्छ। त्यहाँ भएका सबै कुराहरू दृश्यमान हुन्छन् जो केही समय अगाडि अन्धकारमा अदृश्यमा थिए, अब दृश्यमा आउँदछन्, दृष्टिको सामुने आउँदछन्। आमेन। त्यसै कारणले प्रभु येशू ख्रीष्टले मत्ती 5 को 16 मा भन्नुभयो, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामने चम्कोस्। प्रिय मित्रहरू, आज तपाईं र मेरो ज्योति चाहिँ मानिसहरूको बीचमा चम्काउनु पर्दछ। आज तपाईं र म को हौं त? आज तपाईं र मेरो जिम्मेवारी के हो? आज तपाईं र म कसरी जिइरहेका छौं? के तपाईं र म अन्धकार भित्र हराएर ज्योति दिन सक्छौं अथवा ज्योति भएको कारणले अन्धकारलाई हामी ज्योतिले ढाक्न सक्छौं? आमेन। हालेलुया। र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरुन्, ताकि तपाईले मेरो जीवनबाट चाहिँ मानिसहरूले सुकर्म देख्नु पर्दछ, असल कामहरू देख्नु पर्दछ। स्वर्गमा हुनुहुने पिताको त्यतिखेर महिमा हुन्छ, त्यतिखेर ख्रीष्टको महिमा हुन्छ जब तपाईले मेरो जीवनबाट मानिसहरूले ख्रीष्टलाई देख्नेछन्। जसरी प्रभु येशूले भने जस्तै तिमीहरूको ज्योति मानिसहरूमा सामु चम्कोस्। प्रिय मित्रहरू, जब तपाई र मेरो ज्योति चाहिँ मानिसहरूमा चम्कदछ, त्यो चम्कन हुने तपाईं र मेरो जीवनमा फुटेर निस्किने ज्योति चाहिँ ख्रीष्ट स्वयं हुनुहुन्छ। मानिसले तपाईं र मेरो जीवनबाट ख्रीष्टलाई देख्नु पर्दछ। आज तपाईं र मेरो जीवन चाहिँ येशू ख्रीष्टलाई देखाउने ऐना हो। हरेक मानिसले ख्रीष्टको मुहारलाई देख्नु पर्दछ। आमेन। हालेलुया। त्यसै कारणले प्रिय मित्रहरू, आज मण्डली परमेश्वरको आत्माबाट जन्मनु पर्दछ। हाम्रो हृदयको आँखा चाहिँ चकिलो हुनु पर्दछ। प्रिय मित्रहरू, हाम्रो हृदयका आँखाहरू चाहिँ खुल्नु पर्दछ। आज तपाईले म पाप र अधर्मको स्वभावलाई त्यागेर ख्रीष्टमा आफूले आफूलाई सरेन्डर गर्नु पर्दछ। जब हामी ख्रीष्टमा आफूलाई समर्पण गर्छौं, प्रभु मलाई तपाईको ज्योतिमा मार्गनिर्देशन गर्नुहोस् भने हामी भन्दछौं। जब हाम्रो हृदयमा असल कुराहरूले हामी ख्रीष्टमा हामी भरिन्छौं भने प्रिय मित्रहरू, ख्रीष्टले तपाई अनि मलाई उहाँको ज्योतिमा ढाक्नु हुनेछ। आमेन। आज चाहिँ तपाई र मेरो जीवनमा कयौं कष्ट र परीक्षाहरू होला, समस्याहरू होला। आज तपाईको जीवनमा तपाईको भौतिक आँखाले तपाईको समस्याहरू देख्नु भएको छ होला, जीवन यति नै होइन। प्रिय मित्रहरू, तपाई भन्दै हुनुहुन्छ होला जीवन यति नै हो भनेर। तपाईको चिन्ता र फिक्रीको कारणले तपाई भन्दै हुनुहुन्छ होला जीवन यति नै हो भनेर। आज तपाई शारीरिक रूपमा अस्वस्थ भएको कारणले भन्दै हुनुहुन्छ होला जीवन यति नै हो भनेर। आज तपाई ठूलो ऋणमा पर्नु भएको कारणले भन्दै हुनुहुन्छ होला जीवन यति नै हो भनेर। आज तपाईले तपाईको आफन्तले धोका दिएको कारणले, तपाईको कामहरु नबनेको कारणले, तपाईको जीवनमा कष्ट र परीक्षाहरुको कारणले तपाई भन्दै हुनुहुन्छ होला जीवन यति नै हो भनेर। प्रिय मित्रहरु, म तपाईलाई उत्साह दिन चाहन्छु। तर जीवन यति होइन प्रिय मित्रहरु, जीवन यति नै होइन प्रिय मित्रहरु। जब तपाई थाक्नुहुन्छ, जब तपाई चिन्ता र फिक्रीमा हुनुहुन्छ, जब तपाई संसारबाट हार्नुहुन्छ, तब त्यतिखेर परमेश्वर प्रभु येशू ख्रीष्ट तपाईलाई बोलाउनुहुन्छ। हालेलुया। प्रिय मित्रहरु, तपाईले यो कुरालाई मत्ती 11 अध्यायको तपाईले 28 पदमा हेर्नुभयो भने त्यहाँनिर पाउनुहुनेछ। मत्ती 11 को 28 मा त्यहाँनिर प्रभु येशू ख्रीष्टले बताउनु भएको छ। प्रिय मित्रहरु, मत्ती 11 को 28 मा प्रभुले भन्नुभएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। तपाईको विश्राम स्थल चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। जब तपाई थाक्नुहुन्छ, तपाईको भेट चाहिँ येशू ख्रीष्टसँग हुँदछ। आमेन, हालेलुया। जब तपाई चिन्तामा हुनुहुन्छ, जब फिक्रीमा हुनुहुन्छ, जब तपाई अशान्तिमा हुनुहुन्छ भने तपाईको भेट चाहिँ येशू ख्रीष्टसँग हुनुहुन्छ, येशू ख्रीष्टसँग हुँदछ। प्रिय मित्रहरु, किनकि प्रभु तपाईलाई खोज्नु भएको छ, प्रभुले तपाईलाई बोलाउनुहुन्छ। त्यतिखेरसम्म तपाईको आत्मिक आँखाहरु खुल्दछन् प्रिय मित्रहरु। जब आत्मिक आँखाहरु तपाईले दृष्टि पाउनुहुन्छ, जब तपाईको आत्मिक दृष्टिहरु तपाईले प्राप्त गर्नुहुन्छ, तब तपाईले तपाईको जीवनमा सम्भावनाहरु देख्नुहुन्छ। असम्भावनाहरु सम्भावनामा परिवर्तन भइरहेको तपाई देख्नुहुन्छ। तपाईको चिन्ता र फिक्रीहरु शान्ति र आनन्दमा परिवर्तन भइरहेको तपाई देख्नुहुन्छ। जब तपाईको अभाव र घटी कमीहरु विस्तारै पूरा भएको तपाई देख्नुहुन्छ, तपाईको जीवनमा जिउने आशा मेटिएको छ भने नयाँ उत्साह र आशा तपाईले प्राप्त गर्नुहुनेछ। नयाँ गरिकन तपाईलाई परमेश्वरले त्यो घडी निर्माण गर्नुहुन्छ। आमेन, हालेलुया। प्रिय मित्रहरु, त्यसैले जीवन यति नै होइन। आज तपाई कस्तो जीवन जिउँदै हुनुहुन्छ? यदि तपाईको जीवन शैलीमा तपाई सन्तुष्ट हुनुहुन्न, यदि तपाईको जीवन शैलीमा ख्रीष्टको सामने पुगेर परमेश्वरको आशिषमा भरिनको निम्ति तपाईको जीवनमा घटी कमीहरु छ भने, तपाईको जीवनमा समस्या र चुनौतीहरु छन् भने, प्रिय मित्रहरु, म तपाईलाई उत्साह दिन चाहन्छु। येशू ख्रीष्ट तपाईलाई प्रतीक्षा गरिराख्नु भएको छ। येशू ख्रीष्ट तपाईको सामु खडा हुनु भएको छ। म देखिरहेको छु येशू ख्रीष्टले तपाईको जीवनलाई परिवर्तन गर्न चाहनु भएको छ। येशू ख्रीष्टले तपाईको जीवनमा नयाँ योजना ल्याउँदै हुनुहुन्छ। येशू ख्रीष्टले तपाईको जीवनलाई परिवर्तन गर्नुहुन्छ। आमेन। प्रिय मित्रहरु, तपाईको आँसुलाई येशू ख्रीष्टले पुस्न चाहनु भएको छ। जसरी अघि हामी भर्खरै हेर्यौं, परमेश्वरको अभिषिक्त जन एलिसाले आरामको राजाले कोठामा गरेको कुरा जान्दछन्। किनकि परमेश्वर एलिसाको साथमा हुनुहुन्थ्यो, जसको कारणले गर्दाखेरि आरामको राजा हैरान भएको छ। प्रिय मित्रहरु, चिन्ता र टेन्सनमा क्रोधित भएको छ। हालेलुया। प्रिय मित्रहरु, यदि हामीले हाम्रो भविष्यलाई देख्ने हो भने, यदि हामीले हाम्रो भविष्य निर्माण गर्ने हो भने, तपाईको भविष्य चाहिँ येशू ख्रीष्टमा मात्र सुरक्षित छ। यदि हामी परमेश्वरको आत्माबाट जन्मियौँ भने, यदि हामीले परमेश्वरको आत्मा अनुसार हामी जियौँ भने, हाम्रो जीवनमा हाम्रा असम्भावनाका कुराहरू, सम्भावना नभएका कुराहरू, प्रिय मित्रहरू, लुका 1 को 37 अनुसार चाहिँ आज ख्रीष्टमा सबै कुरा सम्भव छ। किनकि परमेश्वर चाहिँ जुन कुरा चाहिँ मानिसमा असम्भव छ, त्यो कुराहरु चाहिँ परमेश्वर सम्भव छ। आमेन, हालेलुया। तपाईको ज्योति मानिसको सामु फुटेर निस्कनु पर्दछ, चम्काउनु पर्दछ। त्यो फुटेर निस्कने चाहिँ स्वयं येशू ख्रीष्ट हुनुहुन्छ। जब तपाईको जीवनमा येशू ख्रीष्ट मानिसहरुले देख्दछन्, प्रिय मित्रहरु, तब ती मानिसले परमेश्वर पिताको महिमा गर्दछन्। आज हामी संसारका कुराहरू देखेका हुन सक्छौं, संसारका व्यभिचारहरू देखेका हुन सक्छौं, संसारका धन सम्पत्ति देखेका हुन सक्छौं, संसारका ऐषाराम देखेका हुन सक्छौं, संसारमा भएका हरेक किसिमका लोभका कुराहरू, रंगीन दुनियाँलाई हामी देखेका हुन सक्छौं। तब यी सबै कुराहरूबाट तपाईले म रित्तिनु पर्दछ। तपाईले म ती कुराहरुको लागि लेखी मरेर तपाईले मेरो जीवनमा नयाँ ज्योति चाहिँ फुट्नु पर्दछ। आमेन। तपाईले म आत्मा अनुसार जन्मिनु पर्दछ ताकि शरीर अनुसार जन्मिएको चाहिँ शरीर नै हो भने आत्मा अनुसार जन्मिएको चाहिँ आत्मा नै हो। आत्माको अनुसार जन्मिएको हरेकले चाहिँ आत्माको कुरालाई बुझ्दछ। आत्मा चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। योहन्ना 4:24 अनुसार। आमेन। हालेलुया। प्रिय मित्रहरु, त्यसैले आज परमेश्वरको पवित्र आत्मा अनुसार जिउनलाई, परमेश्वरको पवित्र आत्मा अनुसार हिँड्नलाई म हजुरहरुलाई उत्साह दिन चाहन्छु। यो घडी, यो समय, आजसम्म तपाईको जीवनमा हजारौं ठक्करहरु खानु भएको हुन सक्छ। धेरै चोटहरुले भरिएको हुन सक्नुहुन्छ। वर्षौंदेखिको चोट तपाईको हृदयमा निको नभएको हुन सक्छ। प्रिय मित्रहरु, आज तपाईको चिन्ता र फिक्रीले डाँडा एउटा पहाड बनाएको हुन सक्छ। आज तपाई त्यो पहाडको फेदीमा बसेर धिक्कार मानेर जिउँदै हुनुहुन्छ भने प्रिय मित्रहरु, अब तपाई खडा हुने समय आएको छ। अब तपाई उठ्ने समय आएको छ। अब तपाई चाहिँ एउटा नयाँ उत्साहमा जिउने समय आएको छ। हामी आज परमेश्वर तपाईलाई भन्दै हुनुहुन्छ, हे छोरा उठ, हे छोरी उठ। परमेश्वर प्रभु येशू ख्रीष्ट तपाईलाई बोलाउँदै हुनुहुन्छ। तपाईको चिन्ता र फिक्रीबाट, तपाईको डर र त्रासबाट, तपाईको जीवनमा भएका हरेक खराबीबाट परमेश्वर आज तपाईलाई यो घडी, यो समय उठाउन चाहनुहुन्छ। हालेलुया। उहाँको सामर्थ्य हातले तपाईलाई छुन चाहनु भएको छ। प्रिय मित्रहरु, हामीले एफिसी 1:11-12 हेर्यौं भने उहाँमा जसले सबै कुरा आफ्नो इच्छाको योजना अनुसार पूरा गर्नुहुन्छ, आफ्नो अभिप्राय अनुसार हामी ख्रीष्टमा पहिलेदेखि आशा राख्नेहरूलाई उहाँले आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन सकौं भनेर उहाँमा नै नियुक्त गर्नुभएको छ र छान्नु भएको छ। आज परमेश्वरको इच्छा चाहिँ उहाँले तपाईलाई हामीलाई बोलाउनु भएको चाहिँ उहाँको महान योजना पूरा गर्नको लागि हो। प्रिय मित्रहरु, त्यसैले पावलले प्रार्थना गर्दछन् एफिसीको मण्डलीले लेखेको पत्रमा एफिसी 1:18 प्रिय मित्रहरु, कि कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरुमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीले जान्न सक। आज तपाईले मेरो उत्तराधिकारको सम्पत्ति चाहिँ के हो प्रिय मित्रहरु, त्यो तपाईले मैले जान्नु पर्दछ। त्यो तपाईले मैले प्राप्त गर्नलाई अघि बढ्दै तपाईले म निर्दिष्ट हुनु पर्दछ। जब तपाईले मेरो आत्मिकी आँखाहरु खोल्दछ, जब तपाईले मेरो आत्मिकी दृष्टिहरु हृदयका आँखाहरु खोल्दछन्, तब हामी यी कुराहरु हाम्रो परमेश्वरमा राखिएको महिमाको महिमित अधिकारको सम्पत्ति हामी देख्दछौं। आमेन। हालेलुया। प्रिय मित्रहरु, तपाई निराश नहुनुहोस्। आफ्नो हृदय प्रभुमा समर्पण गर्नुहोस्। आज तपाई जुन मार्गमा हिँडिराख्नु भएको छ, यदि त्यो मार्गमा परमेश्वरलाई महिमा भइरहेको छैन, तपाई ख्रीष्टको विरुद्धमा खडा भएर आफ्नै शारीरिक अभिलाषा पूरा गर्नलाई, आफ्नै जीवनका उद्देश्यहरू पूरा गर्नलाई, जुन कुराहरुबाट परमेश्वरको महिमा नहुने कार्यहरू तपाईले गर्दै हुनुहुन्छ भने यो घडी तपाई खडा हुनुहोस्। प्रभु भन्दै हुनुहुन्छ, उठ हे छोरा, उठ हे छोरी। प्रभु येशू ख्रीष्ट आज तपाईको जीवनमा तपाईको हृदयको दृष्टिलाई खोल्न चाहनु भएको छ। तपाईको आत्मिक आँखाहरूलाई खोल्न चाहनु भएको छ। जब आत्मिक आँखाहरू तपाईले आत्मिक दृष्टि पाउनुहुनेछ, तब तपाईको जीवनमा परमेश्वरको योजनाको हरु देख्न सक्नुहुन्छ। परमेश्वरले तपाईको निम्ति बोलाउट गर्नुभएको उद्देश्यलाई, उहाँको आवाजले तपाई सुन्न सक्नुहुन्छ। तपाईको जीवनमा परमेश्वरले राख्नुभएको योजना, परमेश्वरले तपाईको लागि गर्नुभएको कार्यहरू, ती कुराहरू तपाईले देख्न सक्नुहुन्छ। आमेन। कुन उद्देश्यले तपाई ख्रीष्टमा आउनुभयो, कुन उद्देश्यले परमेश्वर तपाईलाई बोलाउनु भयो, यो कुरा तपाईले यो घडी देख्न सक्नुहुनेछ। प्रिय मित्रहरु, आउनुहोस् हामी प्रार्थना गर्नेछौं। आफ्नो हृदयलाई कठोर नबनाउनुहोस्। जबसम्म हामी ख्रीष्टमा पूर्ण समर्पणताको जीवन जिउन सक्दैनौं, जबसम्म हामी येशू ख्रीष्टलाई हाम्रो हृदयको बलिदान दिन सक्दैनौं, प्रिय मित्रहरु, तबसम्म हामी थाक्न सक्छौं, अन्यलतामा हराउन सक्छौं। प्रिय मित्रहरु, जबसम्म हाम्रो आत्मिक आँखाहरू खोलिन्न तबसम्म हामी अन्योलतामा हराउन सक्छौँ। आज यो घडी परमेश्वरले तपाईले मेरो निम्ति चाहिँ आत्मिक आँखा खोलिदिने समय राख्नु भएको छ। हामी प्रार्थना गरौँ, प्रभु हाम्रो आत्मिक आँखा खोलिदिनुहोस् ताकि हामी तपाईको उद्देश्यलाई देख्न सकौं, तपाईलाई देख्न सकौं, तपाईको योजनालाई देख्न सकौं, तपाईको वचनअनुसार जिउन सकौं। हामी यसरी हामी प्रार्थना गरौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु येशू, म तपाईलाई धन्यवाद दिन्छु प्रभु, विगतदेखि वर्तमानसम्म प्रभु हामीले गरेको अपराधहरुमा हामीलाई क्षमा गर्नुहोस्, हामीलाई नयाँ गरिकन निर्माण गर्नुहोस् प्रभु, हाम्रो हृदयका आँखाहरू खोलिदिनुहोस्। हालेलुया। जति पनि घुँडाहरू टेकेका छन् प्रभु, जति पनि तपाईको छोराछोरीहरूले यो घडी पश्चाताप गरिरहेका छन्, तपाई ख्रीष्टको प्रभु प्रतीक्षा गरिरहेका छन्, हरेकलाई तपाईको घाइला हात छुनुहोस् प्रभु, हरेकको जीवनमा तपाई महिमित हुनुभएको होस्, हरेकका आत्मिक दृष्टिहरू खोलिदिनुहोस् प्रभु, ताकि तपाईको उद्देश्य र योजनालाई देख्न सकुन्, तपाईको महिमालाई देख्न सकुन्, तपाईको मुहारमा परिवर्तन भएर प्रभु तपाईको राज्यले निर्माण गर्न सकुन्, तपाईको एक महिमाबाट अर्को महिमामा माथि माथि उक्लदै प्रभु तपाईको राज्य निर्माणमा अगाडि बढ्न सकुन्। तपाईका छोराछोरी कलाएर प्रभु तपाई परमेश्वरको नामलाई उचाल्न सकुन्। हालेलुया। धन्यवाद येशू ख्रीष्ट। यो समय हरेक मण्डली परिवारलाई आशिष दिनुहोस्, सुस्वास्थ्य शान्ति र आनन्द दिनुहोस्। येशू प्रभुको नाममा आमेन। परमेश्वरले सम्पूर्ण मण्डलीलाई आशिष दिउन्। गॉड ब्लेस यू ऑल। म फेथ ग्राउन्ड नेपालबाट।